त्यो ज्यादै कठिन अवस्थामा मुलुक छ। आज पनि लगभग 239 व्यक्तिहरूको मृत्यु भएको छ। लगभग 9000 व्यक्तिहरू सङ्क्रमित भएका छन्। अक्सिजनको अभाव छ। अक्सिजनको अभावले विभिन्न अस्पतालहरूमा मानिसहरू छटपटाइराखेका छन् भन्ने अपुष्ट समाचारहरू आइराखेका छन्। अक्सिजन नपाएको कुरा त सबै मिडियामा आइसकेको छ। अस्पतालले हामी अक्सिजनको अभावको कारणले बिरामीलाई भर्ना लिन सक्दैनौँ भनेर दिनैपिच्छे विज्ञप्ति निकालिराखेको अवस्था छ। यस्तो एउटा गम्भीर सङ्कटको अवस्था किन सिर्जना भयो त? यो सिर्जना हुनु पछाडिका 2-3वटा कारण छन्। एउटा कारण चाहिँ कोभिडको भ्याक्सिन खोप समयमा मुलुकमा ल्याउन सकिएन। समयमा मुलुकमा ल्याउन सकिएको भए त्यो 60 लाख खोपको कारणले धेरै मानिसहरूले आफ्नो एउटा सुरक्षित अवस्थामा रहन्थे र कोभिडको यो जुन एउटा डरलाग्दो सङ्क्रमण छ त्यो सङ्क्रमण हुनबाट रोकिन्थ्यो। अब 60 लाख खोप ल्याउनको लागि कसले अवरोध सिर्जना गर्यो? कसको कारणले 60 लाख खोप आएन र नेपाली नागरिकहरूको जीवन र स्वास्थ्य सङ्कटमा पर्यो? यो कुरा प्रष्ट छ। स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले एउटा वक्तव्य जारी गरे हिमाल पत्रिकामा र उनले दिएको अन्तर्वार्तामा उनले प्रष्ट रूपमा भने केही बिचौलियाहरूको कारणले हामीले भारतबाट कोभिडको खोप ल्याउन सकेनौँ। परिणामतः आज नागरिकहरू सङ्कटमा छन्, उनीहरूको स्वास्थ्य असुरक्षित छ भन्ने अवस्था देखियो र विभिन्न पत्रपत्रिकाहरूमा, मुलुकका सबै पत्रपत्रिकाहरूमा, मिडियामा केही व्यक्तिहरूको नाम किटान गरेर नै यी व्यक्तिहरूले कमिसन मागेको कारणले गर्दाखेरि खोप आउन नसकेको भनेर भनियो। तर यस्तो एउटा विदारक अवस्था जसलाई मानवता विरुद्धको अपराधको संज्ञा दिन सकिन्छ, त्यो विषयमा संसदमा 27 गते भएको विश्वासको मत दिने कार्यक्रममा प्रधानमन्त्री बाहेक मुलुकका सबै दलका नेताहरूले यो विषयमा गम्भीर रूपमा प्रश्न उठाए र यो कमिसनको कुरा उठाए। तर प्रधानमन्त्रीले मलाई थाहा छैन भनेर भन्नुभयो। प्रधानमन्त्रीको यो निरीहपना हो या निर्लज्जता हो, यो हामी सबैले अनुमान गरेका छौँ, हामी सबैले बुझ्न सक्छौँ। तर प्रधानमन्त्री यति गैर जिम्मेवार होलान् यो कुरा बुझ्न सकिँदैन थियो। त्यसैले आज मुलुकमा यो जुन सङ्कट आइराखेको छ त्यसको लागि प्रधानमन्त्री केपी ओली जिम्मेवार हुनुहुन्छ। दोस्रो, भारतबाट जसरी मानिसहरू नेपालमा आए त्यसलाई सरकारले रोक्न सकेन। त्यसलाई व्यवस्थित गरेको भए पनि यो रूपमा सङ्क्रमण हुँदैन थियो। त्यसैले त्यसको जिम्मेवारी पनि सरकारले लिनुपर्छ। र आज औषधि पनि बजारमा अभाव छ, कालोबजारी भएको छ, औषधिमा भाउ बढाएको छ, चर्को मूल्य तिर्नु परेको छ। यी सब कुरा पनि नियन्त्रण गर्न नसक्नु त्यो पनि सरकारको कमजोरी हो। आज अक्सिजन नपाएर मानिसको मृत्यु हुँदाखेरि यो विषय चाहिँ मानवता विरोधी अपराध हो भनेर भारतमा अदालतहरूले बोलेका छन्। त्यसैले नेपालमा अक्सिजनको जुन किसिमको अभाव छ, खोपमा जुन किसिमको कमिसन भयो, यो एउटा गम्भीर विषयमा आज हामी मुलुक फँसेको छ। मुलुकलाई भ्रष्टाचार, बेथिति, लुटतन्त्र र अन्यायले आक्रान्त बनाएको अवस्था छ। र यो समस्याको समाधान गर्नका लागि केही उपायहरू अपनाउन सकिन्थ्यो। अहिले मुलुकमा भएका होटलहरू, रिसोर्टहरूलाई आइसोलेसन सेन्टर बनाउन सकिन्थ्यो। कोभिड उपचारको लागि त्यसलाई रूपान्तरण गर्न सकिन्थ्यो। भनिन्छ लगभग 10,000 डक्टरहरू अहिले बेरोजगार अवस्थामा छन्। ती सबै डक्टरहरूलाई सरकारले रोजगारीमा लिन सक्थ्यो। महिनाको 1 लाखै दिए पनि 10,000 डक्टरलाई महिनाको 1 लाख रुपियाँ दिएर लिँदा पनि महिनाको 1 अरबभन्दा बेसी पैसा जाँदैन। यो 6 महिनासम्म नै गर्नु पर्यो भने पनि 6 अरबमा यो कुरा हुन्छ। र कोभिडको सिङ्गो औषधि ल्याउनका लागि, खोप ल्याउनका लागि $4 किसिमले 15 अरबमा आउँछ। लगभग 20 अरब रुपियाँमा यो सबै कुराको सम्बोधन गर्न सकिन्छ। तर सरकार यति पनि छुट्याउन सकिराखेको छैन। कमिसनको खेलमा छ, भ्रष्टाचारको खेलमा छ। यो ज्यादै नै दुःखदायक विषय छ। आज मात्रै मलाई धेरै वरिष्ठ व्यक्तित्वहरूले पनि फलानु हस्पिटलमा यतिजना व्यक्तिहरू अक्सिजन नपाएर छटपटाइरहेका छन्, फलानु अस्पतालमा यतिजना व्यक्तिहरू छटपटाइरहेका छन्। यस्तो सुन्दाखेरि हामी आफै पनि एउटा काहली लाग्दो अवस्था जस्तो लाग्छ। हामी के साँच्चै राज्यमा छौँ, साँच्चै सरकार छ भने जस्तो अवस्था आउँछ। त्यसैले यो विदारक अवस्थामा केही साथीहरूले राम्रो काम गर्नुभएको छ। जस्तो आइजिपी सर्वेन्द्र खनालको टिमले राम्रो काम गरिरहेछ। उहाँहरूले केही एम्बुलेन्सहरू
काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूसँग समायोजन गरेर एम्बुलेन्सको सेवा उपलब्ध गराइरहनु भएको छ। त्यो एउटा प्रशंसनीय काम छ, जहाँ हामी आफै नेपालका लागि हामीले पनि सहयोग गरेका छौँ। त्यस्तै लेनिन विष्टज्यूहरूले विभिन्न होटललाई र विभिन्न ठाउँमा आइसोलेसन सेन्टर बनाउनमा निरन्तर लाग्नु भएको छ। तर व्यक्तिगत रूपमा लागेर सम्भव हुँदैन भोलि, किनकि कुनै एकजना व्यक्तिको त्यहाँ भर्ना गरियो, राम्रो उपचार भएन, तलमाथि भयो भने जिम्मेवार को हुने, यस्ता समस्याहरू छन्। त्यसैले यस्ता समस्याहरू पनि समाधान गर्नका लागि हामीले रिट निवेदन लिएर गएका थियौँ र त्यसमा हामीले के बनाएका थियौँ भने सामाजिक अभियन्ता समाजसेवीहरूले जसरी समाजसेवा गरिरहेछन्, जुन सुविधा दिइराखेका छन्, त्यसमा सरकारले समन्वय गरोस्। यसरी रिट निवेदन लिएर जाँदा पनि रिट निवेदन दर्ता गरिएन र यो समस्यालाई सम्बोधन गर्नका लागि सरकार चिन्तित देखिँदैन। सरकार राजनीतिक खेलमा छ। म राजनीतिक खेलको बारेमा म केही पछाडि राख्नेछु। मैले कोभिडको यो जुन अहिलेको जुन एउटा विकराल अवस्था मुलुकमा देखिएको छ, हुन त कोभिडसँग धेरै डराइहाल्नुपर्ने अवस्था छैन। मेरो आफ्नै परिवारमा पनि मेरो श्रीमती र मेरो छोरीलाई पोजिटिभ देखियो। लकिली मलाई पोजिटिभ देखिएन। हुन त बाहिर बेसी म जाने, समाजमा घुलमिल हुने काम मैले गर्थेँ, मलाई हुनु चाहिँ स्वाभाविक थियो। मेरो श्रीमती र छोरी बाहिर गएका पनि थिएनन्, तर उनीहरूलाई भयो। मेरो छोरी स्कुल गएको कारणले भएको जस्तो हामीलाई लाग्छ। तर अहिले निको भइसकेको अवस्था छ। आइसोलेसनमा बस्ने, प्रपरली डायट लिने, सफा सुग्घर हुने, राम्रोसँग खाने काम गऱ्यो भने त्यति धेरै सताउँदो रहेन रहेछ। तर गरिबहरू जो एउटा कोठामा 5 जना 6 जना बस्छन्, उनीहरूको आइसोलेसन सेन्टर हुन सक्दैन। एकजना बिमारी पनि सबैलाई सर्छ। यस्तो अवस्थामा सरकारले हेर्नुपर्ने हुन्छ, तर सरकार मौन छ। सरकार राजनीतिमा लागेको छ। यो विधारक अवस्थामा नागरिकहरूले सशक्त रूपमा आवाज उठाउनु पर्ने अवस्था सिर्जना भएको छ। मैले कोभिडको विषयमा मैले यति नै राखेँ। अब म कोभिडसँग सम्बन्धित हामीले लगेको रिट निवेदन किन दर्ता भएन, त्यो रिट निवेदनमा के कस्ता विषयहरू उठाइएको थियो भन्ने बारेमा म यहाँहरूसँग केही कुराहरू राख्छु। म रिट निवेदनमा माग गरिएका कुराहरूले म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु, जसले गर्दाखेरि के कुरा उठाइएको थियो भन्ने कुरा आम नेपाली नागरिकलाई, देश विदेशमा बस्ने सबै मित्रहरूलाई थाहा होस् भन्ने म चाहन्छु। हाम्रो एउटा माग थियो, कोभिड विरुद्धको खोप र औषधि आयातमा कुनै पनि किसिमले मूल्य अभिवृद्धि नगराउनु र कुनै पनि एजेन्टलाई कमिसन दिने वा आधिकारिक मूल्यमा नै कमिसन पनि जोडी सर्वसाधारणको आँखामा कमिसन नलिएको देखाउने जस्ता कार्य नगराउनु वा गोप्य रूपमा कमिसन लिने कार्य नगराउनु भनी प्रमादेशको आदेश जारी गरी पाऊँ। यदि कमिसन दिने गरी कुनै सम्झौता गरिएको रहेछ भने त्यस्तो सम्झौता उत्प्रेषणको आदेशले खारेज गरी पाऊँ भन्ने थियो। यसमा सर्वोच्च अदालतको रजिस्ट्रारले के भने गोप्य रूपमा कमिसन लिने दिने र कमिसनको जुन कुरा उठाउनुभयो तपाईँहरूले, यस्तो विषय अदालतले हेर्न मिल्दैन भनेर भन्नुभयो। यो ज्यादै दुःखको विषय हो। पहिला कुरा त रिट निवेदनमा संवैधानिक विषयमा, मौलिक मानव अधिकारको विषयमा उठाइएका विषयहरू रजिस्ट्रारले या प्रशासनले हेर्ने, निर्णय गर्ने, आदेश दिने नै होइन। रजिस्ट्रारले जुन किसिमको काम गर्नुभयो, उहाँहरूले विधिशास्त्र नबुझेको जस्तो मलाई लाग्दैन। तर उहाँहरूले किन यति एउटा डेलिबरेट रूपमा यस्तो अहम संवेदनशीलको विषयलाई पनि अदालतमा जान प्रवेश गर्न दिनु भएन, न्यायको रोहमा प्रवेश गर्न दिनु भएन, एक्सेस टु जस्टिस गर्न दिनु भएन। यो ज्यादै संवेदनशील प्रश्न हो, किनकि भारतमा अदालतहरूले कसैले रिट निवेदन नदिने आफैले मुद्दा हेरेर अदालतले सरकारलाई आदेश दिएको छ। नागरिकहरूको ज्यान बचाउनको लागि बहुत ठुलो काम गरेको छ र सरकारलाई यतिसम्म पनि भनेको छ कि अक्सिजनको अभावमा कसैको मृत्यु भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ र यो चाहिँ मानवता विरोधी अपराध हुन्छ र त्यो अपराधको लागि सरकार जिम्मेवार हुनुपर्छ भनेर समेत अदालतले भने। आजै मात्रै भारतीय सर्वोच्च अदालतले र भारतको दिल्ली हाइकोर्टले आदेश जारी गरेको छ र त्यसमा के भन्यो भने प्राइभेट हस्पिटलहरूले जुन चर्को रूपमा मूल्य असुलिरहेका छन् त्यो नियन्त्रण गर, किनकि कोभिडको बेलामा यो पैसा कमाउने बेला होइन, यसरी आदेश गरेको छ। तर हामीले पनि यही विषय उठाएका थियौँ, प्राइभेट हस्पिटलहरूलाई पनि नियमन गर, 50% बेडहरू चाहिँ निःशुल्क रूपमा उपचारको लागि दिने व्यवस्था गर भनेर भनेका थियौँ। त्यो रिट निवेदन दर्तासम्म पनि गरिएन र दर्ता मात्रै गरेन, त्यसुपर फेरि हामी अर्को निवेदन लिएर गयौँ, त्यो निवेदन पनि लिएन। यसरी अदालतले न्यायको ढोका थुनेको अवस्था छ। र भारतमा त दिल्ली हाइकोर्टले त भिडियो कन्फरेन्सिङबाट भर्चुअल्ली भिडियो कन्फरेन्स गरेर कसैले रिट निवेदन नदिए पनि न्युज पेपरलाई आधार मानेर कसैले फोन गरेका आधारमा पनि मुद्दा सुनेर तत्काल आदेश दिएको छ।
र कतिपय अवस्थामा विभिन्न अस्पतालहरूले हामीलाई अक्सिजन पाएनौँ, हाम्रा बिमारीहरूको मर्ने अवस्था भयो भन्दा अदालतले आदेश दिएर सरकारले अक्सिजन पुर्याएको अवस्था छ। यसरी अदालतले नागरिकको ज्यान बचाएका उदाहरण भारतमा छन् भने हाम्रो अदालत रिट निवेदन दर्ता गर्दैन। यो कस्तो विडम्बना हो? अब पनि नागरिकले नबोल्ने? मेरो प्रश्न यहाँहरूसँग त्यही हो, यो अदालत कहाँ पुगेको छ? न्याय कहाँ पुगेको छ? हामीले राखेका अरू मागहरूको बारेमा म फेरि पढेर सुनाउँ। कोभिडसँग सम्बन्धित स्वास्थ्य सामग्री, औषधि, खोप र अन्य उपकरणहरू राज्य आफैले खरिद गर्नु र सो सम्बन्धी सम्पूर्ण प्रक्रिया, मूल्य र वितरण सार्वजनिक गर्नु भनी आदेश जारी गरी पाउँ। तेस्रो, कोभिड विरुद्धको खोपको कस्ट, इन्सुरेन्स र फ्रेट CIF मूल्य नै $4 पर्ने देखिन्छ। सो मूल्यका आधारमा पनि 3 करोड नेपाली नागरिकलाई खोप निशुल्क उपलब्ध गराउन पनि 15 अरब रुपैयाँ भए पुग्दछ। अझ नेपाल सरकारले खोप उत्पादन गर्ने देशको सरकारसँग समन्वय गरी विश्व व्यापार सङ्गठनको बौद्धिक सम्पत्ति सम्बन्धी सम्झौताको धारा 31 अन्तर्गतको प्रक्रिया अपनाएको खण्डमा सो मूल्य अझै सस्तो पर्ने हुन्छ। तसर्थ उक्त धारा 31 को प्रक्रिया समेत अवलम्बन गर्नु भनी आदेश जारी गरी पाउँ। तसर्थ कोभिड विरुद्धको खोप अभाव हुन नदी प्रत्येक नेपाली नागरिकले निशुल्क प्राप्त गर्ने व्यवस्था मिलाउनु भनी आदेश जारी गरी पाउँ। यो कुरा पनि अदालतले दर्ता गर्न मान्न। चौथो माग, कोभिडसँग सम्बन्धित औषधि, स्वास्थ्य सामग्री र खोपमा कालो बजारी गर्ने, अभाव सृजना गर्ने र समाजमा आतंकित अवस्था सृजना गर्ने व्यक्ति, समूह र निकाय विरुद्ध अनुसन्धान गरी कानुनको दायरामा ल्याई कारबाही गर्नु भनी आदेश जारी गरी पाउँ। 5, भारतको सेरम कम्पनीबाट कोभिड विरुद्धको खोप आयात गर्न कमिसनका नाममा अवरोध सृजना गरी मानवता विरुद्धको अपराध गर्ने र त्यस्ता व्यक्तिलाई संरक्षण दिने व्यक्ति पत्ता लगाई निजहरूका विरुद्ध मुलुकी फौजदारी संहिता 2074 को दफा 4, 4, 7 र 8 समेत बमोजिम अनुसन्धान प्रक्रिया अघि बढाई मुलुकी अपराध संहिता 2074 को दफा 52(2) ग अन्तर्गत जातीय हत्याको अपराध र सोही संहिताको दफा 104 अन्तर्गत औषधिको आयात गर्न अवरोध गरी आम नेपाली नागरिकहरूको जीवनलाई जोखिम र खतरामा पारेकोमा मुद्दा दायर गर्नु पनि विपक्षीहरूका नाममा आदेश जारी गरी पाउँ। 6, नेपालमा माघ 9, 2076बाट कोभिड सुरु भएदेखि कोभिड नियन्त्रणसँग सम्बन्धित औषधि, खोप एवं स्वास्थ्य सामग्री खरिद गर्ने र वितरण गर्ने सम्बन्धमा भएका कालोबजारी, कमिसन, भ्रष्टाचार लगायतका विषयमा हालसम्म पनि सरकारी स्तरबाट यथेष्ट, प्रभावकारी र विश्वसनीय रूपमा छानबिन गरी दोषीमाथि कारबाही हुन नसकेको हुँदा यस्ता सम्पूर्ण विषयमा छानबिन गरी मुलुक र नागरिकलाई असल शासनको विश्वास दिलाउनका लागि डाक्टर द्वारिकानाथ ढुङ्गेल, श्री सुखदेव भट्टराई खत्री एवं डाक्टर गोविन्द केसी जस्ता निष्कलङ्कित, निष्पक्ष, निडर र सक्षम व्यक्तिहरूको नागरिक आयोग श्री सर्वोच्च अदालतबाटै गठन गरी निजहरूबाट छानबिन गराउन र छानबिन प्रतिवेदन नागरिकको जानकारीका लागि सार्वजनिक गर्नका लागि आदेश जारी गरी पाउँ। साथै उक्त नागरिक आयोगले सम्पूर्ण सरकारी एवं निजी क्षेत्रबाट दस्तावेज सङ्कलन गर्न सक्ने, सम्बन्धित व्यक्तिलाई अन्तर्वार्ता वा बयान लिन सक्ने, झिकाउन र बुझ्न सक्ने एवं आवश्यकता बमोजिम सामूहिक निर्णय गरी नागरिक आयोगको सदस्य सङ्ख्या बढाउन पाउने र आफैले आफ्नो अध्यक्ष छनौट गर्न पाउने गरी कार्यक्षेत्र अधिकार तोक्ने एवं सो कार्य गर्नका लागि कार्यालय, स्रोत र साधन उपलब्ध गराउन नेपाल सरकारका नाममा प्रमादेश लगायत उपयुक्त आदेश जारी गरी पाउँ। साथै उक्त प्रतिवेदनले दोषीमाथि मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेमा हदम्याद नगुज्रिने आदेश गरी त्यस्ता व्यक्ति र समूह उप मुद्दा चलाउनु पनि आदेश जारी गरी पाउँ। यी मागहरू राखेर सर्वोच्च अदालतमा जुन हामीले रिट निवेदन लिएर गयौँ, यो रिट निवेदन दर्ता गरिएन। यसले एउटा ज्यादै दुःख लाग्दो अवस्था सिर्जना भएको छ। न्याय मरेको अवस्था छ। यस्तो संवेदनशील विषयमा 3 करोड नेपालीहरूको जीवन र स्वास्थ्यमाथि खेलबाड गरिँदाखेरि पनि अदालतका कर्मचारीहरू रिट दर्ता गर्न मान्दैनन्। यसले के देखाउँछ? यसले प्रष्ट छ अदालत नागरिकको जीवनसँग सरोकारै राख्दैन। पहिलो कुरा त यस्तो महत्त्वपूर्ण मौलिक मानव अधिकारको विषयमा अदालतका कर्मचारीले, रजिस्ट्रारले बोल्ने विषय नै होइन। यो न्यायाधीशले बोल्ने विषय हो, इजलासले बोल्ने विषय हो। यस्तो विषयमा इजलासमा जान रोक्ने जुन काम गरिएको छ, यो न्यायमाथि गरेको अवरोध हो, एक्सेस टु जस्टिसमाथि गरेको अवरोध हो र डेलिबरेटली न्याय मार्ने काम गरिएको। र म अनुरोध गर्दछु, यदि सर्वोच्च अदालतका कुनै न्यायाधीशहरूले मेरो यो लाइभ सुनिरहनु भएको छ, प्रधान न्यायाधीशज्यूले सुनिरहनु भएको छ या सुन्नु भएको छैन भने उहाँलाई सुन्नको लागि म अनुरोध गर्दछु र यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यी कर्मचारीमाथि तपाईँ छानबिन गर्नुहोस् र कारबाही गर्नुहोस्। अदालत
नागरिकको पक्षमा उभिन सक्छ भन्ने कुरो देखाउनुहोस्। अदालतले नागरिकको जीवन बचाउन सक्छ भन्ने कुरो प्रमाणित गर्नुहोस्। अदालतले न्याय दिन सक्छ भन्ने कुरो प्रमाणित गर्नुहोस्। अन्यथा नागरिकको विश्वास नभएको, नागरिकको विश्वास आर्जन गर्न नसकेको न्यायालय नै हुन सक्दैन। त्यो एउटा आडम्बर मात्रै हुन्छ। न्यायालयलाई साँचो अर्थमा न्यायालयको रूपमा स्थापित गरौँ। न्यायालयको बोर्ड झन्ड्याएर मात्रै न्यायालय हुँदैन। सर्वोच्च अदालतको नाम लेखेर मात्रै सर्वोच्च अदालत हुँदैन। यसले सर्वोच्च अदालतको काम गर्न सक्नुपर्दछ। म यो तपाईँलाई, प्रधान न्यायाधीशज्यू लगायत सर्वोच्च अदालतका न्यायाधीशहरूलाई विनम्र रूपमा अनुरोध गर्दछु र म सम्पूर्ण नागरिकहरूलाई यो आवाज उठाउनका लागि पनि म अनुरोध गर्दछु। त्यस्तै अरू केही तत्काल आदेश गर्नुपर्ने भनेर केही कुराहरू यो रिट निवेदनमा उठाइएको थियो। त्यो पनि म यहाँहरूको जानकारीको लागि पढेर सुनाउन चाहन्छु। कोभिड विरुद्धको खोप र औषधि आयातमा कुनै पनि किसिमले मूल्य अभिवृद्धि गर्ने, गराउने र कुनै पनि एजेन्टलाई कमिसन दिने वा आधिकारिक मूल्यमा नै कमिसन पनि जोडी सर्वसाधारणको आँखामा कमिसन नलिएको देखाउने जस्ता कार्य वा मूल्य बढाएर कमिसन गोप्य रूपमा लिन दिने कार्य तत्कालै रोक्नु भनी अन्तरिम आदेश जारी गरी पाउँ। कोभिड विरुद्धको खोप के कति परिणाममा, के कुन मितिमा, कुन निर्माताबाट ल्याउने योजना छ वा सो सम्बन्धमा के कति कार्य प्रगति भएको छ भन्ने सम्बन्धमा यस मुद्दाको अन्तिम निर्णय नभएसम्म प्रत्येक हप्ता प्रगति विवरण श्री सर्वोच्च अदालतमा बुझाउनु र सर्वसाधारणको जानकारीका लागि स्वास्थ्य मन्त्रालयको वेब पेजमा समेत राख्नु पनि अन्तरिम आदेश जारी गरी पाउँ। भारतको सेरम कम्पनीबाट पहिलाको 10 लाख डोज र पछिल्लो 50 लाख डोज खोप ल्याउने बारेमा कहिले के कसरी सम्झौता गरिएको हो, के कति रकम चुक्ता गरिएको हो, सो खोप के कुन कारणले किन समयमा उपलब्ध हुन सकेन भन्ने सम्बन्धमा सम्पूर्ण दस्तावेजहरू कारण देखाउ आदेश जारी भएको 48 घण्टाभित्र श्री सर्वोच्च अदालतमा पेश गर्नु पनि अन्तरिम आदेश जारी गरी पाउँ। कोभिडका बिरामीलाई अक्सिजन बेड, आइसोलेसन सेन्टर, आइसियु र भेन्टिलेटर उपलब्ध गराउने सम्बन्धी योजना कारण देखाउ आदेश जारी भएको 48 घण्टाभित्र श्री सर्वोच्च अदालतमा पेश गर्न लगाइ पाउँ। वास्तवमा सरकारले अक्सिजन प्लान्ट आफै अस्पतालहरूले 15 दिनभित्र राख भनेर जुन निर्णय गरेर निर्देशन दियो, आज अस्पतालहरूले यो हास्यास्पद भनेर भनिरहेछन्। यस्तो हास्यास्पद निर्णय गर्ने भनेर अस्पतालले बोलिरहेछन्। त्यसैले यो एउटा अब्जेक्टिभ, प्र्याक्टिकल र एफिसियन्ट योजना ल्याउनु पर्दछ भनेर हामीले यो कुरा अदालतमा उठाएका थियौँ र सो सम्बन्धमा प्रत्येक हप्ता प्रगति विवरण श्री सर्वोच्च अदालतमा पेश गरेर स्वास्थ्य मन्त्रालयको वेब पेजमा समेत राख्न लगाइ पाउँ। साथै सो सम्बन्धमा अक्सिजन बेड, आइसोलेसन सेन्टर, आइसियु र भेन्टिलेटर नपाएर बिरामीको मृत्यु हुन नपरोस् भनी उपयुक्त अन्तरिम आदेश समेत जारी गरी पाउँ। विभिन्न क्षेत्रका समाजसेवीहरूले निःशुल्क रूपमा अक्सिजन बेड, आइसोलेसन सेन्टर, आइसियु र भेन्टिलेटर उपलब्ध गराउने सम्बन्धमा स्थानीय निकायलाई परिचालन गरी समन्वय गर्न लगाउनु भन्ने समेत अन्तरिम आदेश जारी गरी पाउँ। निजी क्षेत्र विशेष गरी विभिन्न उद्योग धन्दाको नियन्त्रणमा भएका अक्सिजन सिलिन्डर पछि फिर्ता दिने गरी सम्बन्धित निकायले लिने र सम्बन्धित निकायले सम्बन्धित अस्पताल बिमारीलाई उपलब्ध गराउने, निःशुल्क उपलब्ध गराउने कार्य गर्नु पनि अन्तरिम आदेश जारी गरी पाउँ। समाजमा निराशा र हतोत्साह नबढोस् भनी कोभिडको उपचारसँग सम्बन्धित विषयमा के कस्ता राम्रा कार्यहरू भइरहेका छन्, गुड प्र्याक्टिसेस, त्यस्ता कार्यलाई पनि नागरिकको जानकारीका लागि व्यापक रूपमा सूचना प्रवाह गराउनु पनि अन्तरिम आदेश जारी गरी पाउँ। निजी अस्पतालहरूलाई कोभिडको उपचारमा उत्तरदायी तुल्याउन निजी अस्पतालमा समेत सरकारले समन्वय गरी आवश्यक निर्देशन जारी गरी कम्तीमा 50% बेड कोभिड संक्रमित बिमारीलाई उपलब्ध गरी निःशुल्क उपचार गराउनु पनि अन्तरिम आदेश जारी गरी पाउँ। वास्तवमा सरकारले यति मात्रै अदालतले यति मात्रै आदेश सरकारलाई दिएर सरकारले गर्ने पनि आज बेड नपाउने समस्या, हस्पिटलको बाहिरै बस्नुपर्ने अवस्था र हस्पिटलमा अक्सिजन नपाएर मर्नुपर्ने अवस्था हुँदैन थियो। त्यसले यति महत्त्वपूर्ण विषय एउटा नागरिकले सर्वोच्च अदालतमा लिएर जाँदा सर्वोच्च अदालतले इन्टरटेन नगर्ने, दर्ता नगर्ने, अब नागरिकले कहाँ गएर न्याय माग्ने? त्यसले यो मुलुक यति संवेदनशील अवस्थामा पुगेको छ। यसमा हामी सम्पूर्ण नेपाली नागरिकहरूले आवाज उठाउनुपर्छ। यो हामी कुनै एकजना व्यक्तिको विषय होइन, एकजना व्यक्तिले गरेर हुँदैन, या एउटा सिलिन्डर दिएर, 2टा सिलिन्डर दिएर, 10वटा सिलिन्डर दिएर या 2टा एम्बुलेन्स सेवा दिएर हुँदैन। त्यसैले म यो राज्यले नीतिगत रूपमा नै सरकारी स्तरबाट नै यो काम गर्नुपर्छ। यो धेरै ठुलो बजेट लाग्दैन। 20 अरब रुपियाँ खर्च गर्यो भने यो समस्याको समाधान हुन सक्ने देखिन्छ टेन्टेटिभली। म इकोनोमिस्ट चाहिँ होइन, तर सामान्य एउटा नागरिकको किसिमले हेर्दाखेरि त्यस्तो देखिन्छ, जुन कुरा राज्यले गर्न नसक्ने देखिँदैन। त्यसैले यो अदालतको यो विषयले हामी सबैलाई संवेदनशील तुल्याएको छ र यो विषयमा तत्काल नागरिक आयोग बनाऊ, छानबिन गर। डाक्टर गोविन्द केसी जस्ता व्यक्ति,
सुखदेव भट्टराई जस्ता व्यक्ति, डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति, अरू पनि व्यक्तिहरू उहाँहरू नै हुनुपर्छ भनेको होइन, तर उहाँहरू जस्तै निष्कलङ्कित, निष्पक्ष, निडर, साहसी व्यक्तिहरूको नागरिक आयोग नबनाएसम्म यो कोभिडको सन्दर्भमा गरिएको भ्रष्टाचार सार्वजनिक हुन सक्दैन, नागरिकले न्याय पाउन सक्दैनन्, मुलुकले न्याय पाउँदैन। त्यसैले यो विषयमा तपाईँहरूले आवाज हामी सबैले एकजुट रूपमा उठाउँ भन्ने मेरो निवेदन। अब म अलिकति राजनीतिको रमाइलो पक्षमा थोरै चर्चा गरौँ। राजनीतिको रमाइलो पक्ष के छ भने अहिले पनि नेपाली काङ्ग्रेस माओवादी केन्द्र भएर सरकार बनाउन नसक्ने अवस्था सिर्जना भएको छ। अब फेरि ओलीजी नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। ओलीजी प्रधानमन्त्री बनिसके पछाडि उहाँले पनि विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न। फेरि उहाँले धारा 76(3) अन्तर्गत प्रधानमन्त्री बनेपछि विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, उहाँले लिन सक्नुहुन्न। माधव नेपालले राजीनामा नदिने भएका छन्। माधव नेपालले साथ दिए पनि जसपा न्युट्रल बस्छ, त्यसले गर्दाखेरि फेरि उहाँले विश्वासको मत पाउनुहुन्न। त्यस पछाडि उहाँ धारा 76(5) मा पुग्नुहुन्छ। फेरि पनि अर्को सरकार बन्न सक्ने अवस्था हुँदैन र अन्ततः संसद विघटन हुने अवस्था छ। मुलुक निर्वाचनमा जाँदैछ। हामीले मेरो टिमले हामीले संसद विघटनको पक्षमा किन बहस गरेका थियौँ भने यी भ्रष्टाचारीहरू, यी व्यथितिका नायकहरू, यी लुटतन्त्रका नायकहरूलाई निर्वाचनबाट हराउनु पर्दछ, हटाउनु पर्दछ। ती ओली हुन् कि, ती देउबा हुन् कि, प्रचण्ड हुन् कि, झलनाथ खनाल हुन् कि, माधव नेपाल हुन् कि, जसुकै हुन्, निर्वाचन एउटा अवसर हो। मुलुकको लागि अलिकति पैसा खर्च हुन्छ, बजेट जान्छ, तर 1 वर्ष पछाडि त इलेक्सन हुँदै नै छ। 1 वर्ष अगाडि इलेक्सन गर्दाखेरि यी व्यथितिका नायकहरूलाई हटाउन सकिन्छ, त्यसको लागि एउटा आवाज उठाउन सकिन्छ नि किन नगर्ने भनेर हामीले गरेका थियौँ। हामीले ओलीको पक्ष दिएका होइनौँ, हामी ओलीको पक्षमा थिएनौँ, हामी त्यो कजको पक्षमा थियौँ। र अहिले पनि हामी संसद विघटनको पक्षमा छौँ, किनकि यो शासन व्यवस्थाले, यो संविधानले काम गर्न सक्दैन। यो प्रमाणित भइसकेको अवस्था छ। त्यसैले जति छिटो यो शासन व्यवस्था कमजोर हुन्छ र यसलाई समाप्त पार्न सकिन्छ, त्यसमा मात्रै नेपाल र नेपालीको भविष्य निहित छ, त्यसले एउटा बाटो खुल्ला गर्छ। त्यसैले हामी विकल्पको पक्षमा छौँ, हामी परिवर्तनको पक्षमा छौँ, हामी रूपान्तरणको पक्षमा छौँ। त्यही कारणले हामीले त्यो मुद्दामा हामी सहभागी भएका थियौँ। हामी ओलीका व्यक्ति होइनौँ र ओलीसँगै भेट्दा पनि मैले त भनेको थिएँ मेरो र तपाईँको राजनीति एकदमै फरक छ। म तपाईँसँग राजनीतिक रूपमा विमति राख्छु, तर तपाईँहरूले मलाई जसरी अनुरोध गर्नुभयो संसद विघटनको मुद्दा हेरिदियो भनेर, त्यसमा विघटनको पक्षमा भएको कारणले म यो मुद्दा हेर्छु। र धेरै साथीहरूलाई एउटा के कन्फ्युजन छ भने विघटनको पक्षमा हामीले मुद्दा गरेकाले हामीले यति पैसा लियौँ उति पैसा लियौँ भनेर। हामीले बहुत थोरै पैसा लिएका थियौँ। वास्तवमा तपाईँलाई लाग्दा 5 लाख रुपियाँ लियो। 5 लाख रुपियाँ त्यति ठुलो मेहनत गर्नुपर्ने विषयमा धेरै कम पैसा लिएको हो। हाम्रो जुन किसिमको समय हामीले लगानी गऱ्यौँ, हाम्रो जुन स्टेचर छ, हामी जुन हाम्रो नलेज छ, त्यसले गर्दा हामीले बहुत थोरै पैसा लिएर काम गरेका हौँ। हामी पेसागत मान्छौँ, हामीले आफ्नो पेसाको पैसा लिनुपर्छ। हामी सबै कुरा सितै गर्न सक्दैनौँ र पेसागत मर्यादा पनि हुन्छ। यो कुरा पनि जसरी बुझिएको छैन, जसरी हामीलाई आरोप लगाइएको छ, त्यो चाहिँ गणतन्त्रवादीहरूले आरोप लगाइरहेका छन्, जो यो गणतन्त्र टिकाउन चाहन्छन्। हामी यो गणतन्त्रको विपक्षमा छौँ। हामी गणतन्त्रले मुलुक हित गर्दैन भन्ने पक्षमा क्लियर छौँ। त्यसैले हामी गणतन्त्रलाई जे गर्दा गणतन्त्र कमजोर हुन्छ, जे गर्दा यो सिस्टम कमजोर हुन्छ, जे गर्दा यो सिस्टमलाई फाल्न सकिन्छ, हामी त्यसको पक्षमा उभिन्छौँ। आज पनि, हिजो पनि उभियौँ, आज पनि उभिन्छौँ र भोलि पनि उभिन्छौँ। त्यसैले राजनीतिको बारेमा मैले यति भने। अब म थोरै नेपालका लागि नेपालीको बारेमा अलिकति राख्छु। हामी नेपालका लागि नेपालीलाई राजनीतिक दलमा रूपान्तरण गर्ने निर्णयमा पुगेका छौँ। अब नेपालका लागि नेपाली एउटा राजनीतिक विकल्प मात्रै होइन, अब यो मुलुकको शासन सत्ता लिने राजनीतिक दलको रूपमा यसलाई हामीले स्थापित गर्नुपर्दछ। यो एकजना व्यक्तिको, दुईजना व्यक्तिको प्रयासले हुँदैन, आम नेपाली नागरिकहरूको प्रयासले यो सम्भव छ। र अबको आउँदो इलेक्सनमा हामी भ्रष्टहरूलाई हराउने र नेपालका लागि नेपालीले उम्मेदवारी दिएर अबको सरकार नेपालका लागि नेपालीले बनाउने हिम्मत, आँट र जोसका साथ हामी लाग्नेछौँ। तपाईँहरू सम्पूर्णको हामीलाई साथ र सहयोग चाहिन्छ। यो विषयमा हामीले हाम्रो एउटा निर्देशक सिद्धान्तको रूपमा पृथ्वी पथ या पृथ्वीनारायण शाहले यो मुलुकलाई जसरी एकीकरण गरे, यो मुलुकको एकता बचाए, भ्रष्टाचारको अन्त्यका जुन सिद्धान्तहरू प्रतिपादन गरे, विदेश नीतिका सिद्धान्त प्रतिपादन गरे, अर्थनीतिका सिद्धान्त प्रतिपादन गरे, ती सबैलाई हामीले आफ्नो आधारशिला, सैद्धान्तिक आधार बनाएका छौँ। हामी विदेशीवादमा, हामी मार्क्सवादमा या फलानुवादमा हामी विश्वास गर्दैनौँ। हामी नेपाली माटोमा विश्वास गर्छौँ, नेपालीपनामा विश्वास गर्छौँ, हामी आफ्ना विभूतिहरूमा विश्वास गर्छौँ, हामी सीतामा विश्वास गर्छौँ, हामी जनकमा विश्वास गर्छौँ, हामी भानुभक्तमा विश्वास गर्छौँ, हामी यलम्बरमा विश्वास गर्छौँ। हामी यसरी आफ्नै नेपालका विभूतिहरूमा विश्वास गरेर नेपालीपनाका आधारमा,
नेपाली माटो सुहाउँदो राजनीतिक विचार सिद्धान्तका आधारमा त्यसलाई हामी पृथ्वी पथ भन्छौँ। पृथ्वी पथका आधारमा यो मुलुकलाई रूपान्तरण गर्न चाहन्छौँ। तपाईँहरूको साथ जरुरी छ। प्रत्येक नेपाली नागरिकले विश्वस्त भएर मुलुकलाई यो सङ्कटबाट बचाउनको लागि अब दलको पछाडि, ती दल भन्नाले यो 30-31 वर्ष शासन गर्ने दलको पछाडि लागेर होइन, अब एउटा नयाँ राजनीतिक दल नेपालका लागि नेपालीकोलाई साथ दिएर त्यसको एउटा सिपाही भएर, त्यसको एउटा सदस्य भएर यो मुलुक जोगाउने कर्तव्यनिष्ठ नागरिक भएर एकाकार भएर काम गरौँ। यसैमा मुलुकको हित छ, हाम्रो पनि हित छ। यो मुलुक बचाउनु पर्दछ। म यति नै मात्रै आज राख्न चाहन्छु।